पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। सान्दर्भिक विषयवस्तुहरूमा हामी कुराकानी गर्छौँ, सान्दर्भिक विषयवस्तुलाई समाउँछौँ, विचार विश्लेषण र संवाद मार्फत समाज रूपान्तरण होस् अनि राष्ट्र निर्माणमा योगदान पुगोस् भन्ने खास गरी हाम्रो उद्देश्य हो। नेपाल नेपाल भन्ने बित्तिकै यसको इतिहास जोडिन्छ। अन्य विभिन्न कार्यक्रमहरूमा म यतातिर्फ लाग्थिनँ, आज लाग्छु, किनकि इतिहास बनाउन हरेक क्षेत्र त्यत्तिकै दायित्व हुन्छ र त्यत्तिकै उत्तरदायी रहन्छ। नेपाल कसरी बन्यो भन्ने इतिहास हामीलाई थाहा छ। कहिल्यै पनि नेपाल आफ्नो इतिहास बचाउनका लागि नेपालीहरूले कसैसँग सम्झौता गरेनन्। त्यो इतिहास आज नेपाललाई चिनाउन जुनसुकै क्षेत्रका व्यक्तित्वहरू लागि परिरहेका छन्। सामाजिक सङ्घ संस्थाहरू, सेलिब्रिटीहरू, सबै क्षेत्र नेपाललाई चिनाउनका लागि लागि परिरहेको छ। त्यसमध्ये नेपाललाई चिनाउनका लागि एउटा इभेन्ट हुने गर्दछ, मिस नेपाल। मिस नेपाल विभिन्न चरणमा हाम्रा दिदीबहिनीहरू विदेशमा समेत गएर मिस वर्ल्डमा सामेल भएर त्यहाँ नेपाल के रहेछ भनेर चिनाउनका लागि धेरै मेहनत गर्नुभयो, धेरै परिश्रम गर्नुभयो र केही हदसम्म सफल पनि हुनुभएको छ। हो, मिस नेपाल अडिसन हुँदैछ तपाईँ हाम्रो सहर पोखरामा चैत्र 31 गते। त्यसका लागि के कस्तो तयारी छ, खास गरी मिस नेपाल के रहेछ। मिस नेपाल 2015 जित्नुभएको, मिस नेपाल ओल्ड 2015 इभाना मानन्दरसँग आज हामी विशेष कुराकानी गर्छौँ। यो तपाईँ र हाम्रा लागि विशेष रहन्छ। स्वागत छ यहाँलाई। नमस्ते पोखरा, धन्यवाद, थ्याङ्क यू। काठमाडौँबाट आउनुभयो हिजो? हजुर, हिजो बिहान आएको। पोखरा के छ? एकदमै राम्रो वातावरण छ, एकदम त्यस्तो गर्मी छैन अहिले चाहिँ, होइन, शीतलै छ। काठमाडौँभन्दा चाहिँ अलिक गर्मी छ, तर पोखरा मलाई जहिले नै आउनु पनि मन लाग्छ, किनकि धेरै पर्यटकीय प्रभाव भएको जिल्ला हो यो र आइरहेको जिल्ला पनि हो, त्यसैले मलाई खुसी नै लाग्छ जहिले आउँदा पोखरा। अब मिस नेपालको अडिसन हुँदैछ वाटर फ्रन्टमा, होइन, सेदीमा भोलिदेखि चैत्र 31 गतेदेखि, त्यसको लागि तपाईँ आउँदै हुनुहुन्छ, आइरहनु भएको छ, त्यो है मिस नेपाल जितिसकेको, त्यो पनि वर्ल्डमा गएर, मलाई लाग्छ डान्समा 7 हामी आइएको थियो, होइन, त्यो दिस इज द भेरी इम्पोर्टेन्ट फर नेपाली, होइन, नेपालीहरूका लागि इम्पोर्टेन्ट चिज हो। मिस नेपालमा सहभागी हुनुपर्छ, यो चाहिँ नेपालको गौरव हो भनेर मिस नेपाल जितेको इभानाले कसरी प्रचार गर्छ? अब सोच्दाखेरि 2015 जाउँ न, होइन, ब्याक टु 2 इयर्समा जाँदाखेरि म अमेरिकाबाट सित्तै नेपालमा काठमाडौँमा अडिसन्सको लागि मात्रै आएको, साँच्ची भन्नुपर्दाखेरि त्यति दृढ विश्वास, सङ्कल्प र एउटा भनौँ न एउटा कठोर प्रयास गरेर आएको थिएँ, पहिलादेखि नै सोचेर आएको मैले। अब सेलेक्ट हुन्छ नहुन्छ त्यो थाहा छैन, त्यसैले कोही पनि मनुष्य भएपछि एउटा दृढ विश्वास, एउटा सङ्कल्प र एउटा सपना बोकेर चाहिँ अगाडि बढ्नुपर्छ जिन्दगीमा जस्तो लाग्छ। त्यही सपना मैले बोकेर म आएको थिएँ काठमाडौँमा, म सेलेक्ट भएँ। अनि 18 अप्रेलको आमाको मुख हेर्ने दिन थियो हाम्रो, त्यो नेपाली आमाको मुख हेर्ने दिन, नट इङ्ग्लिस बट नेपालीमा। अनि त्यो दिन मैले राति 10 बजेतिर, अहिलेसम्म याद छ मलाई, मैले मिस नेपाल जितेँ 2015 ताज नेपाल वर्ल्ड 2015। एकछिनमा भनौँ 3 मिनटको त्यो टाइम थियो हाम्रो प्रश्न उत्तर लेख्ने र भन्ने, होइन, र त्यो सब मेहनत मैले अमेरिकादेखि नेपालमा आएर नेपाललाई कसरी प्रतिनिधित्व गरौँ अन्तर्राष्ट्रिय अरेनामा भनेर सोचेर आएको, पढाइसकाएर त्यो मेरो सपना सफल भयो। अनि त्यो दिन आमाको मुख हेर्ने दिन थियो, सो मेरो आमाको लागि त्यो नै मेरो पुरस्कार थियो, होइन, र अहिले पनि म भन्छु सबैजनालाई, तपाईँहरूको लागि तपाईँहरूको आमा नै सबभन्दा ठुलो पुरस्कार हुन्छ, र त्यो आई थिङ्क पार्टिसिपेट गरेर होस् या जितेर होस्, पोखरालाई रिप्रेजेन्ट गरेर होस्, त्यो देखाउनु हुन चाहिँ म अनुरोध गर्छु। हिडन ट्रेजरले कार्यक्रम आयोजना गर्ने गर्दछ, होइन, मिस नेपालको विषयमा बोल्नु पर्दा 2015 जितेको इभानाले मिस नेपाल के हो भनेर भन्छ? मिस नेपाल भनेको सौन्दर्य प्रतियोगिता चाहिँ होइन, म चाहिँ त्यही भन्छु, म आफै पनि त्यसमा म विश्वास राख्दिनँ।
मलाई के लाग्छ यो तपाईँ सबैभन्दा सुन्दर महिला हुनुहुन्छ यो भन्ने अनेकौँ प्रश्न आइन्छ जुन मिडियामा, त्यो म जहिले पनि होइन भन्छु किनकि म भन्दा धेरै सुन्दर राम्री कतिजना होला नेपाल, त्यो होइन. मिस नेपालको अर्थ भनेको हाम्रो एक वर्षमा एकचोटि एभ्री इयर हुने हाम्रो राष्ट्रिय एउटा सम्मेलन हो होइन, मिस नेपाल हेरिटेज ट्रस्टले गरेको. त्यसले चाहिँ नि एउटा नेपालको प्रतिनिधित्व प्रतियोगी दूत एम्बेसडर नेपालको प्रतियोगिताको दूत नेपाली दूत भनेर राष्ट्रदूत महिला राष्ट्रदूत भन्ने चाहिँ मेरो चाहिँ त्यसको अर्थ छ. मेरो एक्सप्लेनेसन फर वाट इज मिस नेपाल भन्ने म त्यही भन्छु. मिस नेपाल सौन्दर्यको लागि प्रतियोगिता होइन, अन्तर्राष्ट्रिय रूपमा नेपालको दूतका लागि प्रतियोगिता हो. हजुर, तर धेरै इभेन्टहरू हुन्छन् पोखरामा, यहाँलाई कतिसम्म जानकारी छ होइन? कतिपय हाम्रा दिदी बहिनीहरू अझै पनि मेरो अनुहार नै सुन्दर छैन, मेरो भनौँ न शरीर नै त्यो खालको सुइटेबल छैन, त्यो कारण म त्यहाँ सहभागी हुँदाखेरि राउन्डबाटै अडिसन राउन्डबाटै फालिने हो कि भन्ने खालको हुन्छ. तर मलाई के लाग्छ, मैले आज पनि भनेको कुरा यो कलेजको विभिन्न कलेजहरूमा जाँदाखेरि एक्टिभेसन गर्दाखेरि सबैको डरै त्यही हो, तपाईँले भने सही हो कि लाइक म राम्री छैन, म टल छैन होला, म किन जाने अडिसन पोखरालाई रिप्रेजेन्ट गरेँ पनि. तर त्यो अभियसली गलत हो, बिकज त्यो अडिसनमा अहिले सेलेक्ट नहोला, कुनै टाइममा त सेलेक्ट हुन्छ है. तर अडिसन गइयो भन्ने त्यो दुईवटा विश्वास त्यो लिएर त बस्न पाइयो नि त. म गएको थियो, मैले सामना गरेको थिएँ त्यो अडिसनलाई, किनकि सेलेक्ट हुने र जित्ने र क्राउन भनेको अन्तिम उद्देश्य होइन, पोखरालाई चाहिँ नि रिप्रेजेन्ट गर्ने अन्तिम उद्देश्य हो. र त्यो तपाईँहरूले चाहिँ नि निडरका साथ गर्नुहोस् भन्ने मेरो इच्छा छ. र त्यहाँ सेलेक्ट हुन आउनु पर्दैन, त्यहाँ मसँग आएर कुरा गर्न आउनुहोस्, मबाट केही सिक्नुहोस्, मैले पनि तपाईँबाट केही सिकौँला. त्यो पाँच मिनटको एउटा इन्डिभिजुअल कन्भर्सेसन मैले मासमा बोल्दा र त्यहाँ एक्लै अडिसनमा लिँदा पोखराको सबै चेलीबेटीहरू त्यो फरक हुन्छ, त्यो अनुभव लिन आउनुहोस् भन्छु कि म. विभिन्न इभेन्टहरू हुन्छन् होइन, अब ती इभेन्टहरू जितिसकेकाहरूलाई त केही आत्मबल होला होइन, तर अझै पनि कति दूर दराजमा त्यस्ता खालका सामाजिक सञ्जालहरूमा कहिलेकाहीँ आउँछन् होइन, ती प्रतिभाहरू यस्तो प्रतिभा रहेछ भन्ने, तर ती प्रतिभाहरू अझै पनि मिस नेपालले समेट्न सकेको छैन भन्ने खालका गुनासोहरू बेला बेलामा पूर्व मिस नेपालहरू भनौँ न 2015 जितेको मिस नेपाल 2014 लगायतले सुन्नुपर्छ है. इट्स भेरी नर्मल जस्तो लाग्छ मलाई, त्यो केही अचम्म लागेको छैन मलाई होइन. अब हाम्रो देशको कस्तो छ गतिविधि र कस्तो छ वातावरण देखिरहेको छ एभ्री इयर लास्ट टु इयर्स. मेरै इयरमा त दुर्घटना भइहाल्यो जुन चाहिँ भूकम्प लागेको थियो, म क्राउन भएर एक हप्तामा भूकम्प आएको थियो होइन. सो तर पनि नेपालीहरूले कसरी भनौँ न एउटा युनिटी देखाएर आत्मविश्वासका साथ आत्मबलका साथ एकअर्कालाई सहयोग गरेर चामलदेखि सबै ठाउँमा हामी पनि दिन गयौँ, एकअर्काको घरमा पनि दियो. त्यो जस्तो नेपालीको त्यो स्वभाव अरू कुनै पनि देशमा मैले देखेको छैन अभियसली भन्नुपर्दाखेरि. तर मिस नेपालमा किन यो सहभागी अझ जनाउनु पर्छ र जुन 75 जिल्ला र 14 अञ्चलमा हुनुपर्ने जस्तो लाग्छ त सबैलाई, जुन साँच्चीकैको कुरा हो होइन. भर्खर सुरु गर्दैछौँ हामीले यसपालिदेखि नेपालगञ्जको एक दुईवटा जिल्ला थप्न थालेछौँ होइन. तर कहिलेकाहीँ मलाई हामी सबैको नि एउटा भनौँ न एउटा सँगै हामीले सोच्ने एज हिडन ट्रेजर अनि मिस नेपाल पूर्व मिस नेपाल र मिडियाले पनि सोच्ने कुरा हो, हाम्रो गभर्मेन्टबाट पनि सपोर्ट आओस्, त्यो सपोर्ट आइदियो भने विभिन्न जिल्लाहरूमा पनि यस्तो गाउँहरूमा पनि कन्डक्ट गर्न हामीलाई सजिलो हुन्छ जस्तो लाग्छ मलाई. कता बाटो बिग्रिया हुन्छ, कता कहीँ जानु मिल्दैन, र जहिले पनि कहीँ प्लेनबाट त ट्राभल गर्नु मिल्दैन नि, कहिलेकाहीँ त बाटैबाट ट्राभल गर्नैपर्छ अभियसली होइन. त्यो पनि वातावरण भयो भने अवश्य हुनु. अडिसनका लागि अमेरिकाबाट काठमाडौँ आउनका लागि 2015 विजेताले जुन खालको साहस जुटायो अघि नै पनि भन्नुभयो, आमा र परिवार त्यसमा साथ थियो र उसले डाइरेक्ट काठमाडौँ आउने प्रयास गर्यो, त्यो साहस जुटायो होइन. तर धेरै आमाहरू हुनुहुन्छ अझै पनि यो क्षेत्रलाई चाहिँ त्यो नजरले हेर्ने, के भन्नुहुन्छ? आमा भएपछि आमाको कुरा चाहिँ सुन्नुपर्छ, बिकज हामीलाई जन्माएको अभियसली. त्यो चाहिँ त म नढाँटिकन नै भन्छु, साँच्चीकै कुरा कि आमाले हुँदैन, किनकि आमाले त हामीलाई जन्म दिएको हो कसैले पनि होइन, छोरा होस् छोरी होस्, छोरीहरूलाई त झनै आमाहरूले एकदमै प्रोटेक्ट गरेर राख्छ आफ्नो भनौँ न घरमा आफ्नो भित्र बासमा जहिले पनि प्रोटेक्ट गरेर राख्छ. तर मिस नेपालमा त्यस्तो प्रोटेक्सन जरुरी छैन जस्तो लाग्छ. मिस नेपालमा एउटा अनुभव मात्रै गरिदिनुहोस्, जित्नु पर्दैन र जित्न गाह्रै पनि छ, हो त्यस्तो सजिलो छै छैन एकवा पनि होइन. तर मेरो विचारमा के लाग्छ भने आमाहरूले एउटा अलिक बुबाहरूले चाहिँ अझ मान्ने गाह्रो गर्नुहुन्छ, आमाहरूले त अलिक छोरी नजिक भएकोले कुनै हदसम्म सुन्नुहुन्छ. तर आमाहरूलाई चाहिँ एउटा यो सौन्दर्य प्रतियोगिता मिस नेपाल भन्दा पनि एउटा
एउटा छोरीले आफ्नो स्टेजमा गएर कति आमाको चाहना हुन्छ बोलिदियोस् परिवारको एउटा रिप्रेजेन्टेसन भएर त्यो लिन पाउने चाहिँ अपर्च्युनिटी नगुमाइदिनु होला आमाहरूलाई पनि जस्तो लाग्छ कि उहाँहरूले त्यो वातावरण बनाइदिनुहोस् कस्तो थियो होला इभाना सानोमा र कसरी भयो होला होइन 2015 विजेता भन्ने मलाई लाग्छ धेरैको कौतूहलता छ त्यतातिर जाउन बाल्यकालको कुरा गरौँ न बाल्यकाल एकदमै चुलबुली थिएँ म बोल्नुपर्ने एकदमै त्यो त अहिले पनि छु होइन बोल्नुपर्छ मलाई म रिसाउँदिनँ धेरै चाँडै बच्चा बेलामा पनि त्यस्तो थिएन म एकदमै नजिक चाहिँ मेरो मदरको आमापट्टि मेरो आमाको हजुरबासँग थिएँ बच्चादेखि नै आमा घरतिर उठेको म होइन त्यसैले अनि अमेरिकामा मामा गर्छ सबै त्यही नै थियो नेपाल चाहिँ मलाई जहिले नै आउनु मन लाग्ने वर्षको एकचोटि बच्चादेखि समरमा होइन पढाइ जहाँ भए पनि त्यहीँ बसेर पढेको पनि यहाँ चाहिँ आउँछु तर नेपालमा पनि पढेकै हुनाले त कक्षा त सबै 10 एसएलसी त सबै सकाएर गएको गएको त्यसैले नेपाल चाहिँ एकदमै क्लोज लाग्छ तर बच्चादेखि चाहिँ मेरो के भन्ने चाहिँ चाहना मलाई एकदम स्टेजमा बोल्नु मन लाग्छ कि बच्चादेखि नै त्यो माइक लिएर बोल्न थाल्ने जहाँ भयो भने पनि यसको मतलब आफ्ना कुराहरू सबैलाई सुनाउन मन लाग्ने त्यस्तो थियो कि आफूले जे पाइते बोले पनि बच्चा बेलामा त कहाँ अब राम्रो बोला हुन्छ र इङ्ग्लिस र नेपाली त राम्रोसँग प्रष्ट त बोलिँदैन तर बच्चादेखि एउटा घरको एउटा भनौँ न एउटा लाइफ घरको एउटा लाइभली एउटा प्रिन्सेस जस्तै बुबाले हुन्छ नि एउटा सानो प्रिन्सेस जस्तै होइन एकदमै जहिले पनि चुलबुली बोल्नुपर्ने रिसाउन खासै रिसाउँदिनँ तर जहिले पनि कुनै पनि एक्टिभिटिजहरूमा चाहिँ मलाई सहभागिता जनाउनु पर्ने कि त्यस्तो खालको थिएँ र अहिले पनि म एकदमै खुसी टाइपको हँसिलो टाइपकै छु हँसिलो नै धेरै जस्तो हुन्छु कि चाहे जस्तो म चुप्प लाएर गुमुकको चाहिँ बस्दिनँ त्यो त हामीले स्टुडियोमा छिर्नुभन्दा पहिलेबाट थाहा पाइसक्यौँ नि अमेरिकामा रहेछ उसको सबै मामा घर उता हुर्केको पढेको त्यो भएर त जितेको होइन मिस नेपाल होइन पर्फेक्टली होइन मैले नत्र भयो त्यो सबै त्यागेर कसरी नेपाल आउँथेँ त्यो आउनु केही अस्तित्वै थिएन र कारण थिएन मलाई त्यस्तै थियो भने त किनकि अहिले पनि यहाँ 2 भइसक्यो बसिरहेको म होइन मलाई जानु त रहर भनेको फ्यामिली भेट्न जानु छ तर पढाइ पनि गर्नु छ जुन फिनिस मैले मास्टर्स गरिरहेको थिएँ मेरो चाहिँ एकदमै म दृढ विश्वासका साथ केही काम गरेपछि म त्यसको निकाससम्म एट दि एन्डसम्म जान्छु कि म रिजल्टसम्म गएर सकाएर छाड्छु म चाहे पढाइ होस् जबमा पनि हो त्यस्तै म यस नेपाल पनि त्यस्तै गरेँ मैले एउटा उद्देश्य लिएर बसेपछि उद्देश्य के हो खुलाइदिनुहोस् न मेरो उद्देश्य त्यही थियो नेपाललाई अन्तर्राष्ट्रिय अरिनामा कसरी चिनाउने र नेपाललाई मैले बाहिर पढेको जुन सिख र विषय जे लिएर पढेको त्यो मैले अन्तर्राष्ट्रिय अरिनामा कसरी देखाउने थियो मलाई र मैले देखाएँ पनि मेरो मिस नेपाल मिस वर्ल्डको भिडियोमा छ मेरो ब्युटी द पर्पजको टुरिज्म नेपालको टुरिज्ममा मलाई धेरै इन्ट्रेस्ट छ पर्यटकीय क्षेत्रमा तर आज पनि तपाईँ र मेरो उमेरका साथीहरू मलाई लाग्छ लगेज बोकेर बाहिर जान मैले के भन्छु भने यो धेरै नेचुरल क्वेसन हो मेरो मिस नेपालमा आएको प्रश्न हो यो वैदेशिक रोजगार गर्दा पनि नेपालमा त्यस्तै अवस्था नै त्यस्तो गरिदिएको छ बाहिर काम गर्नुपर्ने तर विदेशमा पढ्न जाने बेलामा चाहिँ एउटा पढाइको एउटा ज्ञान सिप लिएर नेपालमा सिकाउँ भन्ने चाहिँ मेरो चाहिँ के सन्देश जान्छ भने तपाईँहरू बाहिर पढ्न जानुहोस् अभियसली किन नजानुहोस् अभियसली जानुहोस् अवश्य तर नेपालमा फर्केर त्यसको केही उपलब्धि गर्नुहोस् भन्ने छ एभरी स्टडी चाहिँ हो तर रोजगारीका लागि होइन इम्प्लोय भएर जाने होइन होइन इम्प्लोय भएर जाने आफ्नै क्षेत्र छ जाने त दुईटा विषयले जान्छ एउटा इम्प्लोयमेन्टको लागि जान्छ एउटा पढ्नको लागि जान्छ दुईटा छ नि नेपालमा क्षेत्र तर मैले पर्टिकुलरली त्यो दुईटा क्षेत्र छ भनेको तर मैले भन्न खोजेँ यो पढाइको लागि जानेहरू जुन हामी जस्तै उहाँहरूलाई नजानुस् भने होइन पढ्न जानुस् तर त्यो विषयलाई नेपालमा ल्याएर इम्प्लिमेन्ट युज गर्नुहोस् मैले पनि त्यही गरे हो बाहिर पढेको यहाँ चिज इम्प्लिमेन्ट गरिरहेको छु अहिले मिस नेपाल थ्रु हो सुरु त मैले त्यहीबाट गरे हो बिजनेसमा हुन्छ त्यसपछि इन्टरनेसनली जान्छ सो त्यो पढेको चाहिँ नेपालको आफ्नो आफ्नो माया आफ्नो क्षेत्रमा आफ्नो देशमा चाहिँ उपलब्धि कुनै हदमा गर्नुहोस् जसरी गरेर हुन त भन्छन् सबैले काठमाडौँ जाँदा पोखरातिरको मान्छे देख्यो भने माया लाग्छ होइन तपाईँ बाहिर जाँदा नेपाल त तपाईँले रिप्रेजेन्टेड गर्नुभएको थियो मनमा कस्तो भावना हुन्छ त तिनै बोलीबाट थाहा हुन्छ होइन क्राउन लगाइसक्दाखेरिको अनुभव चाहिँ कस्तो हुँदो रहेछ खास गरी एकदम भारी छ क्राउन सबैभन्दा त मलाई अनुभव चाहिँ एकदम भारी लागेको थियो होइन अनि त्यसपछि के सोच्यो त्यति भारी नै मेरो रेस्पोन्सिबिलिटिजहरू छ लाइफमा
नेपाललाई फर्स्ट अफ अल त रिप्रेजेन्ट गराउनु पऱ्यो. नेपाल भनेर चिनियो, इभाना भनेर कसैले पनि चिनिएन. र मिस वर्ल्डमा म जाँदा पनि कसैले नि नेपाल के कसैले नि इभाना भनेर बोलाउँदैन थियो, नेपालै भनेर बोलाउँथ्यो कि. सबैको आफ्नो आफ्नै देशको नाम भनेर नाममै बोलाउँथ्यो. सो त्यो सबै सोच्दाखेरि नेपाललाई नेपालको संस्कृति कला भनौँ न हाम्रो, मैले अब डान्स गरेको थिएँ, नृत्य गरेको थिएँ, त्यो सबैलाई कसरी चिनाम समेटेर कसरी लिएर जाउँ, भूकम्प त्यो कसरी लिएर जाउँ भन्ने चाहिँ मेरो क्राउनिङ पछि एक हप्ता पछि मेरो त्यो पहिलो टाउकोमा चाहिँ एकदम झट्का चाहिँ परेको थियो. कसरी चाहिँ यसलाई नेपाललाई चाहिँ कसरी जस्टिस त दिनु पऱ्यो नि हाम्रो देशलाई. हाम्रो देशलाई रिप्रेजेन्ट गरेपछि नेपाल चिनाएर त आउनुपर्छ, जितेर त आउने उद्देश्य होइन होइन, तर चिनाएर कसैले पनि भोलि पर्सिको मिस नेपालहरू जुन मिस वर्ल्डमा जान्छ त्यसले चाहिँ नेपाल चाहिँ पूर्ण रूपमा चिनियोस् भन्ने चाहिँ मेरो उद्देश्य थियो. नेपाललाई रिप्रेजेन्ट गर्दा गर्दै पनि त्यहाँनिर एउटा कुराको मूल्याङ्कन हुन्छ होइन, हामी कुन स्तरमा रहेछौँ भन्ने कुराको. त्यस्तो त मूल्याङ्कन भएको त मैले देखिनँ होइन मिस वर्ल्डमा. सबै होइन कल्चरको रूपमा हामी जहिले माथि हुन्छौँ, कल्चरको रूपमा त एकदम अरू विविध कुरा हामी केमा कमजोर छौँ. मेबी कुनै हदमा कस्तो हुन्छ, एक्सपिरियन्स हुनसक्छ, जब एक्सपिरियन्स हुनसक्छ, एक्सपोजरमा होला, तर हाम्रो कल्चर, हाम्रो बोली, वचन, व्यवहार, डिसिप्लिन त्यो अरूभन्दा नेपालीहरूको धेरै नै छ. र हाम्रो स्माइल, हस्पिटालिटी, बिहेभियर त्यसलाई इम्प्रुभ गर्यो भने त्यो सम्भावना खुल्ला छ, त्यो सम्भावना खुल्ला छ. मिस वर्ल्ड जित्न सक्छ नेपालीले, देख्नुहुन्छ सम्भावना? म देख्छु, त्यो त दुईटा विश्वासका साथ भन्छु, देख्छु भनेर. कुनै वर्षमा चाहिँ लिएर आओस् नेपालले मिस वर्ल्डको ग्राउन्ड भनेर सोच्छु. त्यसका लागि अघि नै पनि भन्नुभयो गभर्मेन्टले पनि साथ दिनु पर्यो. हजुर, दियो भने झनै अवश्य सफल हुनेछ त्यसपछि. नेपाल र राष्ट्रको प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूसँग जो पोलिटिक्स बाहिर हुनुहुन्छ र नेपालका लागि योगदान गरिरहनु भएको छ, उहाँहरूलाई नेपाल भन्ने बित्तिकै कहीँ न कहीँ टच गर्छ, हटच गर्छ गर्छ. उनीहरूसँग कुराकानी गर्दाखेरि हरेक कुरा गएर देशको नीतिसँग भनौँ न राजनीतिसँग ठोकिन्छ, अनि इभाना जस्तै खुसी हुन चाहने मानिसहरू कुरा गर्दा गर्दै दुखित हुन्छ. दुःख त अब के हुने होइन, नेपालको अवस्था त्यस्तै छ. भूकम्प गयो त्यो वर्ष होइन, धेरै गाह्रो भएको थियो नेपाललाई. बाहिरबाट चारैतिर सपोर्ट मात्रै आएर त पुगेको थिएन, नेपालको घरहरू सबै भत्किएको थियो, अहिलेसम्म पनि बनाइरहेको छन् होइन. तर मैले के हो भने एउटा भनौँ न सुनमा सुगन्ध भन्छ नि जस्तै होइन, गभर्मेन्टबाट पनि सपोर्ट, अर्गनाइजेसनबाट पनि सपोर्ट, युथबाट पनि सपोर्ट, लोकल मिडिया सबैबाट सपोर्ट एकैचोटि रुटमा आयो भने चाहिँ अभियसली जित्न सजिलो भन्ने प्रयास हुन्छ. भनेपछि तपाईँको फ्यानहरू पनि हुनुहुन्छ यो क्षेत्रमा, जुन क्षेत्र हामी कभरेज गरिरहेको छौँ, हुनुहुन्छ, पक्कै हुनुहुन्छ होइन. थाहा छैन भन्दा युथ्सहरू त होला डेफिनेटली, थाहा छैन भन्दा ठेस लाग्ला कसैलाई, म थिएँ नि भनेर होइन, हुनुहुन्छ होइन. र केही साथीहरू तपाईँले पनि चिन्नु भएको छ, या पोखरा आएर बसेको पनि अब लगभग 24 घन्टाभन्दा बढी नै हुन लागिसक्यो. तपाईँले उनीहरूको मन छामिसक्नुभयो, देखिसक्नुभयो कि फुल कस्तो फुल छ भन्दा कोपिलामै थाहा हुन्छ भन्ने जुन उखान छ नि, मर्निङ सोज द डेज, भोलिको अडिसनमा को आउँछ को आउँदैन को सम्भावना छ भनेर लगभग देखिसक्नु भएको छ. मिस नेपाल हुने अनुहारहरू देख्नुभयो? मैले त सबैलाई आऊ भनेको हो खासमा, किनकि अडिसनको लागि नआऊ, मलाई भेट्न आऊ भने मैले, किनकि सपोर्ट गर्नलाई उनीहरूले मलाई जस्तै तपाईँले भन्नुभयो मेरो फ्यानहरू भन्नुभयो नि, जस्तै कसैले मलाई रोल मोडल जस्तै गर्छ, इन्सपिरेसन होइन, एउटा म त्यस्तै हुन पाऊँ, भोलि पर्सि गएर त्यस्तै बोल्न पाऊँ, त्यसरी नै लुगा लाएर हिँड्न पाऊँ, बस्न पाऊँ भन्ने सोचेको हुन्छ नि. सबै केटीले सोचे होला, भाइहरू पनि होला जुन फ्यानहरू हुन्छ, जो चाहिँ हुन्छ नि ओ दिदीसँग फोटो खिचेको थियो, सबैजना आज आएको थियो, भेटेको थियो पोखराबाट, धेरै स्टुडेन्ट्सहरू विद्यार्थीहरू थियो होइन. मैले त त्यो सबैलाई इभन केटाहरूलाई पनि भने, किनकि नेपालगञ्जको अडिसन्समा केटाहरू आएको थियो, मिस नेपाल अडिसन्समा किन आएको थियो, अनि मैले यसपालि पनि पोखरामा आऊ भनेको छु, किनकि मिस नेपाल जुन खालि यो महिलालाई मात्रै हो, तर मसँग कन्सल्ट गर्न, कुरा गर्न, केही सोध्नु छ लाइफको बारे, किनकि म मोटिभेसनल स्पिकर पनि हो एज प्रोफेसन होइन, म क्लासेसहरू लिन्छु, पर्सनालिटी क्लासेस स्टुडेन्ट्सहरूसँग वान अन वान. सो फ्यान्सहरू त अभियसली होला, तर मैले चाहिँ उनीहरूलाई फ्यान्स भन्दा पनि एउटा भाइ बहिनी जस्तै रूपमा लिन्छु जहिले पनि, र आज स्टुडेन्ट्सहरूलाई विद्यार्थीहरूलाई पनि एउटा फ्यान त भन्दिनँ म होइन, अलिकति अब डिपेन्ड्स अन मैले यो चिन्दै नचिन्ने व्यक्तिलाई भन्न सकिन्छ होला, तर अब बच्चाहरू भनेको त फुलहरू जस्तै हो भने, जस्तै स्टुडेन्ट्सहरूलाई चाहिँ मैले एउटा भाइ बहिनीको रूपमा
आउनुस् भनेर अनुरोध गरेको छु सबैलाई. सो आउँछ होला अवश्य. पोखराबाट रिप्रेजेन्ट गर्न पनि आऊ भन्नुभएको थियो. मिस नेपालमा सम्भावना छ यो क्षेत्रका कि पोखराबाट पनि कुनै दिन क्राउन लिएर जाऊ, लिएर जानु पर्छ. पोखरा नि पोखराको कोही एकजना केटीले चाहिँ मिस नेपाल वर्ल्ड टाइटल जितोस् जितुन् भन्ने पनि चाहना, त्यसको लागि सुरुवात चाहिँ गर्नुपर्छ. धेरै कुराहरू गर्ने मन छ तर अब अरू विषयहरूमा नजाउँ होइन, किनकि हामी भोलि हुने अडिसनको लागि चाहिँ गरिरहेछौँ. तपाईँलाई तपाईँको फ्यामिलीलाई मोटिभेट गर्न गाह्रो भएन आज तपाईँलाई भेट्दा? ओखो भोलि जान पाए हुन्थ्यो, वाटर फ्रन्टमा म जाउँ जाउँ भइरहेछ कसैलाई, तर फ्यामिलीलाई मनाउने के भनेर मनाउने? तपाईँ मोटिभेसनल स्पिकर पनि हो, एकजना एकदम भनौँ रूढिवादी भन्ने एउटा वर्ड छ नि होइन, त्यो संस्कारको आमालाई तपाईँ भोलि जाँदै हुनुहुन्छ. यहाँ मिस नेपाल 2015 होइन कि अडिसनमा जाने एकजना महिला भएर मोटिभेसन गरिदिनुहोस् न. सर्वप्रथम त मैले भनिहालेँ म पनि त्यस्तै वातावरणमा हुर्केको हुँ जो चाहिँ मलाई पनि पर्सपेक्ट गर्न कम्प्लिटली सजिलो थिएन, उहाँहरूलाई कन्भिन्स गर्न मनाउन ल जान्छु नै भनेर. कुनै हदमा सजिलो भयो, कुनै हदमा गाह्रो भयो, तर म आफै बसेर इन्डिपेन्डेन्टली बसेको मान्छे म होइन. कति चिजमा सजिलो भयो होला, जस्तै यहाँको महिलाहरूको पोखरामा बसिरहेको सुन्नुभएको, मलाई हेरिराख्नु भएको सबै आमा महिलाहरूलाई स्पेसली र दाई भाइहरूलाई जाने र बुवालाई जाने कुरा हो. हजुरहरू सबैलाई नमस्कार छ मेरो, र म मिस नेपाल नभइकन एउटा नेपाली छोरी भइकन म एउटा अनुरोध के गर्छु, भोलि जुन हुन लागेको अडिसन्स छ म यहाँ आएर जुन मेरो उद्देश्य थियो त्यसमा अवश्य किन पठाउनु होला भने चाहिँ एउटा छोरीलाई कुनै पनि एउटा चाहना हुन्छ. आजकलको केटीहरू अब 21st सेन्चुरीमा स्मार्ट छन्, पढेका छन्, पढाइराख्नु भएको छ, त्यो पढाइको सदुपयोग प्रपर एउटा युटिलाइजेसन गरिदिनु होला. अनि वान अफ द वे अफ युटिलाइजेसन त्यो पढाइलाई तपाईँहरूले त्यहाँ दृश्यले त्यहाँ झल्काउनु मिल्ने चाहिँ मिस नेपालको अडिसन्स पनि हो. उसको त्यहाँ इन्टरभ्यू हुन्छ, पर्सनालिटीको कुरा हुन्छ, उसको पढाइ, उसको इन्ट्रेस्ट, उसलाई मन लाग्ने नमन लाग्ने चिजहरू. यहाँ खालि मिस नेपालको कुरा आउँदैन होइन, एउटा होल नेपालको एउटा केटीहरू र छोरीहरू बहिनी दिदी बहिनीहरू कस्तो हुन्छ भनेर एउटा रिप्रेजेन्टेसन गर्ने चाहिँ अवसर दिदिनु होला उनीहरूलाई, किनकि त्यो पढाइ पढेको कहीँ बोल्न पाऊँ, कहीँ सिकाउन पाऊँ र सिक्न पाऊँ भन्ने अवसर दिनुहोस् भन्न चाहन्छु. अघि नै पनि भन्नुभयो मलाई भेट्न र मबाट केही यस होइन सिक्नका लागि आउनुहोस् भनेर भनिरहनु भएको छ. तपाईँलाई थाहा होला टिन एजमा केही गर्न जसले पनि खोज्छ तर गर्न खोज्दा नै सफलता प्राप्त हुँदैन, त्यसका लागि मेहनत धेरै नै गर्नुपर्छ. तर मेहनत गर्दा गर्दै बिचमा चाहिँ छोड्ने प्रवृत्ति छ होइन, त्यो हुँदो रहेछ होइन टिनेजरहरूमा, उनीहरूलाई एकचोटि मोटिभेट गरिदिनुहोस् न. म पनि वान पार्ट अफ माई लाइफ जीवनको एउटा कालमा म पनि टिनेज थिएँ, एउटा बाल बच्चा नै थिएँ होइन, सुरु भएर त्यसरी गएको मिस नेपाल त यो त अल्टिमेट गोल थियो. तर यो टिनेजर्सहरूको के हुन्छ भने एकदमै चाँडै रिसाउने हुन्छ नि, एकदम इरिटेसन हुने प्यारेन्ट्सहरू थियो, सबैलाई भएको थियो, हामी तपाईँ सबैलाई भएको थियो. तर त्यो टाइममा के हुन्छ भने एकदमै बरु कोठा बन्द गरेर सोच्नुहोस्, आफूले आफूलाई चिन्नुहोस्, अनि त्यसपछि कुनै चलन चाल हुन्छ नि अर्को बाटो र गन्तव्य र स्टेप लिनुहोस् भन्न चाहन्छु. किनकि त्यो रिसको झोकमा इरिटेसनमा किनकि कति फेलियर देखेर डराउँछ, म सफल हुँदिनँ असफल हुन्छु भनेर डराउँछ. असफल हुनुपर्छ जस्तो लाग्छ, टिनेजर भएपछि असफल र गल्ती एकदमै नर्मल कुरा हो. गर्नुहोस्, गल्तीबाट सिक्नुहोस् र उठ्नुहोस् आफै, र उठेर पछि त्यो सिकेको सिप र गल्ती फेरि पनि दोहोरिन्छ होला, तर अल्टिमेटली लास्टमा गएर अन्तिममा त तपाईँ केही न केही त समाधान समस्याको समाधान त हुन्छ. त्यो कहिले पनि एउटा गिभ अप होप चाहिँ नगर्नुहोस्, बिकज एट दि एन्ड यु आर द चेन्ज मेकर्स एन्ड युआर द युथ्स. इफ वान क्यान क्रिएट अ चेन्ज इन एन इन्डिभिजुअल हाउस, दि अदर क्यान जस्ट वक नेक्स्ट टु देम एन्ड होल्ड ह्यान्ड्स एन्ड क्रिएट द चेन्ज टुगेदर. सो युथ्स अफ पोखरा एन्ड अफ नेपाल अल टुगेदर क्रिएट द्याट चेन्ज टुगेदर. कहाँ सुनेको थिएँ मैले, हट नै होइन डटी लड्ने नेपालीको बानी हुन्छ होइन, त्यसलाई सम्झिनु पर्यो. हिडन ट्रेजर नेपाललाई के भन्नुहुन्छ? द हिडन ट्रेजर, हाम्रो हिडन ट्रेजर जुन चाहिँ संस्था छ, अर्गनाइजेसन फर 20 इयर्स प्लस भइसक्यो, 2 डेकेड भइसक्यो, 20 वर्ष प्लस, 1994 सुरु भएको अर्गनाइजेसन, जेसिआईसँग रियली एकदम क्लोजमा काम गरेको छ. पोखरा जेसिस पोखरामा पनि पोखरा जेसिसमा
पोखरा जेसिजले चाहिँ नि यो अहिले यो आयोजन हामीलाई सपोर्ट गरेको छ होइन मिस नेपाल 2017 सो जेसिआईबाट पोखरा जेसिजको हुनुहुन्छ उहाँहरू र हिडन ट्रेजर एकदमै रिलेटेड हुनुहुन्छ क्लोजली काम गर्नु भएको छ सो हिडन ट्रेजरले चाहिँ अभियसली यो मिस नेपाल जुन प्रतियोगिता राखेको छ एउटा नेसनल फिगर होइन अन्तर्राष्ट्रिय एरिनामा एउटा राष्ट्रिय दूत बनाउने चाहिँ चाहना र एउटा गन्तव्य लिएर बोकेको छ यो निरन्तरता भइरहन्छ अभियसली र भइरहोस् हामी सबैको चाहना हो र हामी उहाँहरूलाई साथ दियौँ पोखरादेखि सबै अरू जिल्लाहरू होइन र अन्तिममा त मेरो मेन अडिसन चाहिँ तपाईँले भन्नुभएको थियो नि मेन त म अडिसन्सकै बारे भन्न चाहन्छु आज एकदमै रमाइलो भयो हिजो पनि एकदम रमाइलो भयो पोखरा है सबै अहिले मलाई जसले मसँग फोटो खिच्नु भयो त्यो कुरा गर्नुभएको थियो उहाँले जसरी गर्नुभयो फ्यान होला भाइ बहिनीहरू जस्तो जो जो हुनुहुन्छ मलाई सुनिराख्नु भएको छ अहिले पनि म हाँसेरै भन्छु र निडरका साथै आउनुहोस् भनेर भन्छु किनकि अडिसन्समा सेलेक्ट हुने होइन अडिसन्समा पार्टिसिपेट हुने हो भोलि चैत्र 31 गते अन्तिम हाम्रो यो साल पनि हो अब वैशाख 1 गते आउँछ मेरो त जन्मदिन पनि वैशाखमा हो खासमा होइन सो वैशाख सुरु हुनु अगाडि यो अन्तिम एउटा आफ्नो चाहना र सपना पुरा गर्नुहोस् एक दिन बाँकी छ भोलि एक दिन हो पोखराखमा सुन्नु भएको सबै हेरिराख्नु भएको भाइ बहिनीहरूलाई स्पेसली बहिनीहरूलाई जान्छ यो मेसेज अडिसन्समा आएर मसँग कुरा गर्नुहोस् आफ्नो कुरा समेट्नुहोस् राख्नुहोस् र निडरका साथ अडिसन्समा आउनुहोस् अहिले पनि लाइभ थिममा भन्छु र 31 गते भोलि अन्तिम दिन वैशाख सुरु अगाडि आफ्नो नयाँ सपना बोल्नुहोस् होला एन्ड मिस नेपाल अडिसन्समा हार्दिक आमन्त्रण गर्न दृढ इच्छा छ तर पनि परिवार मान्नु भएन भने परिवारको सदस्य कतिजना मान्नुहुन्न उहाँहरूलाई पनि लिएर आउनुहोस् वाइ नट उहाँहरूलाई परिवारलाई सदस्यलाई साइडमा राखेर म यहाँ अडिसन्स दिइरहेको छु भने पनि त भइहाल्यो नि त उहाँहरूले हेर्नु त हुन्छ नि एटलिस्ट आफ्नो छोरीले यस्तो गरिरहेको छ भनेर त्यस्तो अब कतिलाई त डर होला जस्तै तपाईँले भन्नुभयो नि हुँदैन भने परिवारलाई नै लिएर मलाई पुऱ्याइदिनुहोस् होइन अडिसन्समा म पनि हेर्न चाहन्छु भन्नुभयो भने त्यो पनि छ हुन्छ समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ आउँदै गरेको जन्मदिनको शुभकामना सँगसँगै 2074 को हार्दिक मङ्गलमय तपाईँहरू सबैलाई पनि पोखरामा सुन्नु राख्नु भएको हेरिराख्नु भएको तपाईँलाई र पेवा टिभी टेलिभिजनलाई जहाँ म फर्स्ट टाइम मेरो इन्टरभ्यू हो पोखरामा यो यादगार रहनेछ है धेरै धेरै धन्यवाद होल टेलिभिजन मिडिया पेवा टेलिभिजनलाई पोखराको अरू पनि आउने दिनमा आगामी दिनमा इन्टरभ्यू दिन पाऊँ तपाईँले लिन पाऊँ मेरो इन्टरभ्यू फेरि र सबैलाई 2074 हाम्रो वैशाख 1 गते पर्सि पर्नेछ को मङ्गलमय शुभकामना र अडिसन्सको लागि गुड लक एन्ड बेस्ट विसेस लुक फरवर्ड तपाईँहरू सबैलाई भेट्न कुरा गर्न र तपाईँहरूको कुराहरू सुन्नलाई नमस्ते पोखरा सी यु अगेन हामी गर्न सक्छौँ किन सक्दैनौँ तर हुनु पर्यो दृढ इच्छा र विश्वास अनि लगनशीलता सँगसँगै निरन्तरता लगभग कार्यक्रमको सार तत्त्व यही हो तपाईँ केही गर्न चाहनुहुन्छ त सुरुवात तपाईँ आफैबाट गर्नुपर्छ त्यो इच्छा दृढ इच्छा शक्ति निरन्तरता र लगनशीलता भयो भने मिस नेपाल होइन मिस वर्ल्ड पनि नेपालले जित्न सक्छ त्यो सम्भावनाको ढोका खुल्ला छ आजको कार्यक्रम विशेष रह्यो भन्ने मैले पनि अपेक्षा गरेँ केही कुरा यहाँहरूले बुझ्नुभयो र केही मनन गर्नुहुन्छ भन्ने बुझेको छु खास गरी द हिडन ट्रेजरलाई विशेष धन्यवाद छ मिस नेपाल वर्ल्ड 2015 युहाना मानन्दरलाई धन्यवाद दिन्छु यो व्यवस्थापन गरिरहनु भएको छ पोखरा जेसिस उहाँहरूलाई विशेष आभार व्यक्त गर्दछु किनकि यहाँसम्म यो टिमलाई लिएर आइदिनु भयो यो कार्यक्रम र यी कुराहरू तपाईँले सुन्न र हेर्न पाउनुभयो धन्यवाद दिन्छु सम्पूर्णलाई हेरेर साथ दिनुभयो तपाईँहरूलाई विशेष आभार प्रकट गर्दै व्यवसायीबाट म प्रस्तुता प्रह्लाद चन्द्र घिमिरेको झेल पर्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार